मेरो च्यानलमा फेरि पनि वेलकम ब्याक छ सबैलाई। आज मेरो वाइफ र म एक ग्रान्ड मार्भेलियस पार्कको एडभेन्चरमा जाँदैछौँ र यो जर्नी आफैमा एकदम एपिक स्टोरी जस्तो छ। हामी डिसिजनको क्रस रोडमा थियौँ, बस टिकट कि उबर। 3 pounds each मतलब 6 pounds for both in a bus. Then we thought उबर बुक गरौँ। just 7.32 pounds हामीले उबर बुक गर्यौँ र कार चाहिँ टेस्ला मोडल Y आयो। How cool is that, guys? Drop your Uber stories in the comment section below. But हाम्रो सुपर चिल उबर ड्राइभर थियो, आफ्नै स्टाइलको हिरो। टेस्लामा रमाउँदै गर्दा we got into a deep convo about AI. AI is really genius, even it is detecting the humans. AI is everywhere. Yes. People think it's just ChatGPT, but No, it's more than pretty much ChatGPT. even your keyboard when you're typing and they correct your words, that's AI as well. Yes, that's simply autocorrect. But when you are typing, if there is a prediction that what will be your next word, that will be the AI. You study something like that? Yes. You work as a developer or something like that? Now, as a proud Nepali, मलाई नेपाली song सुन्न मन लाग्यो. So I asked the driver to play some Nepali songs. A request. Can you please play a Nepali song? Which one? Can play Sarara. Sarara You by need to tell me how to spell that. okay, Sarara and space Sarara. Sarara Sarara? From Absolutely. Kehar Singh Limbu? Definitely, you got it, man. And plays him. He did. त्यो मेलोडीले एकदमै नेपाली vibe आएको, like a piece of home in the futuristic vibe. Sadly, copyright को कारणले I can't share those beats here. फाइनली पार्कमा पुग्दा एन्ट्रान्स एक स्टोरी बुकको फर्स्ट पेज जस्तो खोल्यो। एउटा सानो गार्डनले वेलकम गर्यो, फ्लावर्स कलरफुल, प्रोमिसिङ इभन मोर ब्युटी अहेड। पार्कमा गोरिल्लाको स्ट्याचु देख्न साथ मेरो वाइफले गोरिल्लाको स्ट्याचुमा फोटो क्लिक गर्नलाई अगाडि गइन्। एक फ्रेममा 2 गोरिल्ला देखे त्यो थियो। Wandering deeper, we stumble upon Goeb, जहाँ किड्सहरू फरेस्ट टेलको फेरी जस्तो खेलिरहेको थिए। जिप लाइन्स, obstacle course. पार्कको हार्टमा एउटा सिनेरी थियो, जति पिसफुल कि स्टोम पनि त्यहाँ काम हुन्थ्यो होला। People were boating on its classy surface. We saw a couple rowing in a dog-shaped boat. Nearby, campers-हरु टेन्टमा वाइल्ड भाइबले इन्जोय गरिरहेको थिए। To capture the full picture, मैले लेकको वाइड एंगल शॉट पनि लिए। कोही पार्क पनि अब डग्स बिना त अधुरो छ। So peoples were strolling with their funny friends एकदम डगी रनको ठाडीमा। मैले लेकको स्लो मोसन शॉट पनि क्याप्चर गरेँ। ट्रीज, नेचरको प्यालेटमा नाचिरहेको यो ब्युटीले पज गरेर ब्रेथ गर्न मन लाग्छ मलाई। यो प्रकृतिमा रमाउन मन लाग्छ मलाई। यो सहर, यो बिल्डिङ भन्दा मलाई सबै मन पर्ने भनेको नेचर, जहाँ आफैमा हराइन्छ। प्रकृतिको रमन, प्रकृतिको स्वच्छ हावा जब यो कानको नजिकबाट
छोएर जान्छ त्यसपछि बेग्लै आनन्द आउँछ। त्यसैले म प्रकृतिमै रमाउँछु र मलाई प्रकृति नै मनपर्छ। नेचर इज एभ्रिथिङ फर मी। लेकको साइडमा एउटा ट्राभल गाइड म्याप बोर्डमा राखिएको थियो, धन्न मलाई लस्ट हुनबाट बचायो। We saw some more dogs in another lake, quacking away while I tried and failed to chat with them. स्मल प्ले जोन पनि थियो किड्सहरूको लागि र बच्चाहरू त्यहाँ खेलिरहेका थिए र रमाइरहेका थिए। यो देख्दा मलाई मेरो आफ्नो चाइल्डहुड मेमोरिज ताजा भयो। हाम्रो क्रॉलीमा रहेको टिलगेट पार्कको छोटो र मिठो यात्रा। थ्याङ्क यू सो मच फर वाचिङ।